डियर कल्याण, जीवनमा आउने बातहरू, जीवनमा आउने साँझहरू फेरि फर्केर आउँछन् भन्ने यकिन हुँदो रहेनछ। प्रेममा, पिरतीमा त्यसैले पीडाका घाउहरू लुकाएर, त्यसैले दुःखका अनि आँसुका घाउहरू आफूभित्र सुकाएर बाँकी जीवन बाँच्ने प्रण गर्दै मान्छेले उदास उदास जिन्दगी बाँच्न बाध्य हुँदो रहेछ। म सोच्थेँ मैले सब चिज बुझिरहेको छु, तर मैले कसैको जीवनको राज बुझ्न सकिनँ। साँधनी रातमा उज्यालो भए पनि मैले कसैको बात बुझ्न सकिनँ। मुटुलाई चिरा पारेर गए पनि मैले पल पल तिनै यादहरूलाई सम्झेर जीवनलाई अगाडि घसेर्दै लागे। दुःखका घाउहरू, दुःखका पीडाहरू, आँसुका मलमहरू आफूभित्र दबाएर जिन्दगी बाँच्न कति सकस हुन्छ त्यो म सुनाउँछु डियर कल्याण आज तपाईँलाई। रोएर भए पनि धोएर भए पनि बाँच्नै पर्ने यो जिन्दगानीको कथा म दिल खोलेर सुनाउन चाहन्छु तपाईँलाई। मेरो नाम प्रदीप बस्नेत हो। मेरो जन्म विक्रम सम्वत 2035 सालको ज्येष्ठ 18 गते काठमाडौँको हाँडी गाउँमा भएको हो। मेरो बुबाको नाम श्रीधर हो र आमाको नाम शकुन्तला हो। मेरो बुबा नेपाली सेनाको कर्नेलबाट रिटायर्ड हुनुभएको छ भर्खरै। मेरी आमा अहिले पनि नेपाली सेनाको मुख्यालयमा प्रशासनतर्फ काम गर्नुहुन्छ। म घरको कान्छो छोरा हुँ। म माथि 2वटा दाईहरू छन् र एकजना बहिनी छिन्। मेरो दाई युएनको प्रोग्रामको लागि यतिखेर नेपाली सेनाको तर्फबाट कार्यरत भएर अमेरिका जानुभएको छ भने अर्को दाई नेपालगञ्जको बाहिनीमा हुनुहुन्छ। हामी 3 जना दाजुभाइ र म पछि एकजना बहिनीको जन्म भएकोले हामी सन्तानका रूपमा 4 जना थियौँ। बुबाको पुर्ख्यौली सम्पत्ति, आमाको पनि त्यत्तिकै राम्रो माइती। त्यसैले जीवनमा दुःख के हो, पीडा के हो, अभाव के हो कहिल्यै पनि भोग्न परेन मैले। मेरो पारिवारिक पृष्ठभूमि यही हो डियर कल्याण। मैले सानोमा बृहस्पति स्कुलबाट पढाइ सुरु गरेँ। मैले आफूलाई थाहा पाएपछि बहिनीले पनि त्यहीँ पढेको। 2वटा दाईले त्यहाँ पढ्नु भएन। मेरो र बहिनीको 1 वर्षको फरक छ उमेरले। दाईहरूसँग मेरो उमेर 3 वर्षको भिन्नता छ। म सानैदेखि फरक खालको थिएँ। गीतमा, सङ्गीतमा, नाटकहरूमा मलाई अत्यन्तै रुचि जाग्थ्यो। तर मेरा दाईहरू ठिक बुबाको बानी व्यवहारहरू थियो। त्यसैले उहाँहरू नेपाली सेनामा कार्यरत हुन चाहनुहुन्थ्यो, तर म अलि भिन्न थिएँ। मेरो बालापन यही छत्र छायामा बित्यो। अघि नै अवगत गराए, दुःख र पीडाको अनुभव नगरे पनि जीवनमा भोगिने भोगाइहरूले प्रभाव पार्थ्यो नै र मलाई पनि पारिरह्यो। त्यसैले सानोमा स्कुलमा ड्रामा गर्दा, कहिलेकाहीँ सैनिक मुख्यालयमा हुने कार्यक्रमहरूमा बुबाले कुनै कार्यक्रममा भाग लिन पठाउँदा मैले आफ्नो भूमिका राम्रोसँग ग्रहण गरे जस्तो लाग्थ्यो। बिस्तारै बढ्दै जाँदा मेरो रहर मोडलिङतर्फ मोडिँदै गयो। सानैदेखि पुजमा फोटोहरू खिच्ने बानी थियो मेरो। मैले मन पराउँथेँ। यसरी मेरो बालापन बित्दै गयो। विक्रम सम्वत 2049 सालको कुरा हो। मलाई राम्रोसँग याद छ। त्यति बेला स्कुलको एउटा कार्यक्रममा म लगायत केही साथीहरू छनौट भएका थियौँ। पोखरा जानुपर्ने अधिराज्यव्यापी स्कुलहरूको ड्रामा कम्पिटिसन थियो। त्यसमा हाम्रो स्कुलले पनि भाग लिएको थियो र त्यही कार्यक्रममा म र मसँगै एकजना छात्रा थिइन् सँगै पढ्ने, रोशनी। रोशनीको घर कुपनडोलमा थियो। कुपनडोलको विष्ट परिवारमा जन्मेकी हो। हाँडी गाउँमा बस्थे। उनीहरूको कुपनडोलको घर भाडामा थियो। बुबाको चितवनमा ठुलो गार्मेन्ट फ्याक्ट्री थियो। राम्रो चिटिक्क परेकी, हाँस्दा दाहिने गालामा खाल्टो पर्ने पातली गोरी रोशनी सबैको प्रिय थिए, सबैको प्यारी थिए। स्कुलका कार्यक्रमहरूमा प्रायजसो अतिरिक्त क्रियाकलापमा ऊ पनि म जस्तै अग्रसर हुन्थे। रहर लाग्थ्यो उसलाई। र त्यही सिलसिलामा हामी 8 जनाको टिम पोखरा जाने भयो। विक्रम सम्वत
49 सालको कुरा हो डियर कल्याण। पोखराको दिपेन्द्र सभागृहमा देशका विभिन्न स्कुलहरूबाट तयार पारिएका नाटकहरू देखाउने कार्यक्रम थियो। एउटा संस्थाले गरेको थियो त्यो, र त्यसमा मेरो स्कुलको तर्फबाट हामी 8 जना समावेश भएका थियौँ। मलाई राम्रोसँग याद छ, दशैं सुरु हुनुभन्दा अगाडिको याम पोखराको वातावरण अत्यन्तै उल्लासमय थियो। पारिला घामहरू झल्कन्थे र बिहानैदेखि नै उत्तरतिरका माछा पुच्छ्रे लगायतका हिमालहरू जब छर्लङ्ग देखिन्थे तब यति आनन्दको अनुभव हुन्थ्यो। त्यो उमेरमा पनि म सुनाउँछु डियर कल्याण, मेरो जीवनको कथा म तपाईँलाई सुनाउँछु, दिल खोलेर सुनाउँछु। कसरी मानिस उमेर सँगसँगै आफ्ना विचारहरू परिवर्तन गर्दै जान्छ र कसरी मान्छे जीवनसँग परिचित हुँदै जान्छ। आज म सुनाउँछु तपाईँलाई मेरो जीवनको वास्तविक कथा। बस वास्तविक। डियर कल्याण, आकाश चिथोरेर मन बदल्नेहरू, आकाश फोडेर तन ढाक्नेहरू, पिरतीमा मायामा सम्राट जस्तो नाङ्गो हुँदा पनि तिनका वरिपरि रमाउनेहरूले कति राम्रो वस्त्र लगाएको भन्दा रहेछन्। पिरतीमा नाङ्गिँदै जाने सम्राटहरू जब राम्रो वस्त्रको प्रशंसामा रमाउँदै जान्छन् तब तिनीहरूले थोकाको पर्खालमा नठोकिँदासम्म सब चिज राम्रो देख्दा रहेछन्। त्यही पिरतीको फेरो समाएर, त्यही मायाको गोरेटो समाउँदै सम्राट जस्तो हिँडिरहेको म कहाँ गएर पिरतीमा नाङ्गिने मलाई थाहै भएन डियर कल्याण। म आज सुनाउँछु तपाईँलाई मेरो जीवनको वास्तविक कथा। जब जब म तपाईँको आवाजबाट वास्तविक कथाहरू सुन्छु, जब जब म तपाईँको आवाजबाट कसैका जीवनका घटनाहरू सुन्छु, तब उत्प्रेरणा जाग्छ र भन्न मन लाग्छ यो जिन्दगीमा बाँच्छु। साहस जुटाइदिने, हौसला जुटाइदिने, प्रेरणा जुटाइदिने तपाईँको यो कार्यक्रममा आज मलाई पनि समावेश हुन मन लाग्यो र लेखिरहेको छु म मेरो कथा। यसरी हामी पोखरा पुग्यौँ। पोखराको दिपेन्द्र सभागृहमा स्कुलहरूको ड्रामा कम्पिटिसन थियो 3 दिनसम्म। त्यो 3 दिनको बीचमा हामीले मेहनत गर्यौँ र हामी प्रथम भयौँ। मैले राजा त्रिभुवनको र रोशनीले त्रिभुवनकी फिजियोथेरापिस्ट एरिकाको रोल गरेकी थिइन्। खुब प्रशंसा भएको थियो। राजा र एरिकाको अभिनय राम्रो भयो भनेर अर्को दिन हामीलाई सबैजनाले स्याबासी दिनुभएको थियो। मलाई राम्रोसँग याद छ, त्यो कार्यक्रम सकिएको अन्तिम दिन हामी फेवाताल लगाएका सबै ठाउँमा घुम्यौँ। मलाई राम्रोसँग याद छ, फेवातालमा घुम्दा म र रोशनी सँगै थियौँ एउटै ढुङ्गामा। त्यति बेला हाम्रो सँगैमा बस्नु भएको शिक्षकले हामीहरूको भविष्यमाथि प्रकाश पारिदिनु भएको थियो। त्यसैले हामी खुसी थियौँ, गदगद थियौँ। फेवातालमा घुमेपछि हामी त्यो दिन डेभिड फल्स गयौँ। त्यहीँको छेउको एउटा गुफाभित्र रहेको मन्दिरमा गयौँ। मलाई राम्रोसँग याद छ, मन्दिरमा टिका लगाइदिने क्रममा रोशनीले मलाई टिका लगाइदिए र साथीहरूले जिस्काए, आशीर्वाद पनि त दिनु पर्यो, के आशीर्वाद दिन्छौ साथीलाई भनेर। त्यसपछि रोशनीले हाँस्दै भनी, तिमीलाई चाहेको चिज पुगोस् भनेर उसले बोली र त्यसपछि सबै साथीहरू हाँसे। म लाजले रातो भए र मैले प्रश्न गरेँ, किन हाँसेको? तिमी आफै बुझन, तिमी आफै बुझ्ने मान्छे भनेर साथीहरू त्यहाँबाट अगाडि लागे। म र रोशनी सिँढी चढ्दै पछाडिबाट दर्शन गरेर उक्लदै गयौँ। सिँढी उक्लने क्रममा तिमीले उक्लन सक्दैनौ भने म हात समाऊ भनेर रोशनीले भनी। मैले पढ्दैन, त्यसै हात नसमाउँदा त साथीहरू त्यसो भन्छन्। मैले तिम्रो हात समाएँ भने र तिमीले मेरो हात समायौ भने के होला? त्यसपछि रोशनीले भनी, केही हुँदैन लाएर भनेर उसले मेरो हात समायो। माथिबाट एकजना साथीले फोटो खिच्यो, हामीले हात समाएर हिँडेको। र त्यो फोटो पछि स्कुलमा धेरैले देखे, धेरैले हेरे। त्यसपछि धेरै मान्छेले के लक काट्दै गए भने यिनीहरू दुवै एकअर्काका असल साथी हुन्
र साथीभन्दा अगाडि बढिसकेका छन् भन्ने कुराको अनुमान लगाए। तर स्कुलको लाइफ त्यस्तो थिएन। अनुशासित थियो हाम्रो स्कुल। काठमाडौँमा राम्रो स्कुलमा गरिने मेरो स्कुल राम्रो थियो। हामी सबै अनुशासित थियौँ। त्यसैले रोशनीको र मेरो त्यो फोटोले खासै प्रभाव पार्न सकेन, किनकि हामी नाटकका पात्रहरू पनि थियौँ। यसरी त्यो दिनको सबै घुमघामपछि बेलुकाको यात्रा तय गर्दै हामी पोखराबाट हिँड्यौँ। बाटोमा हामी हिँडे माइक्रोबस जुन स्कुलबाट रिजर्भ गरेर लगिएको थियो, त्यही माइक्रोबसको सिटमा हामी कहिले सँगै हुन्थ्यौँ, कहिले छुट्टिन्थ्यौँ। त्यसो गर्दै बाटोमा खाना खाँदै हामी काठमाडौँ आयौँ र त्यसपछि आफ्नो घर गयौँ। मलाई राम्रोसँग याद छ, त्यसपछि रोशनीले मेरो बहिनीलाई साथी बनाए। मेरो बहिनी र रोशनी धेरै मिल्थे। एक कक्षाको फरक थियो मभन्दा बहिनीको। बहिनी एक कक्षा तल थिए। तर रोशनीले कसरी साथी बनाए मलाई थाहा भएन। सायद उसले मसम्म आइपुग्ने राम्रो बाटो तय गरेकी थिए। त्यसपछि बिस्तारै बिस्तारै रोशनी मेरो घरमा आउँथे। एउटै टोल, एउटै छिमेकी। त्यसैले हामीलाई भेटघाट गर्न सहज थियो, त्यति गाह्रो थिएन। रोशनी कहिलेकाहीँ कुपनडोल पनि जान्थे। यसरी दिनहरू बित्दै गए हाम्रा। रमाइला र सुकुमार थिए हाम्रा दिनहरू। स्कुलमा रोशनी र मेरो सेक्सन फरक थियो, तर पनि विभिन्न बहानामा हामी मिल्थ्यौँ। कहिले खाजा खाने बहानामा, कहिले पानीको बोतल दिने बहानामा रोशनी मेरो नजिक आउँथे। समय गुज्रदै गयो। उसले मनभित्र कसरी हेरी मलाई थाहा छैन, तर उसका व्यवहारले म उसँग प्रभावित हुँदै गएँ। र विक्रम सम्वत 2051 सालमा हामीले एसएलसी दियौँ। एसएलसी पछि हामीले मोडलिङलाई अगाडि बढाउने प्रण गऱ्यौँ र त्यो बीचमा हामी त्यसको लागि राम्रो राम्रो स्कुल कहाँ छ भनेर खोज्न थाल्यौँ। जसरी एसएलसीका दिनपछि हामीले ब्रिज कोर्स गऱ्यौँ र त्यो ब्रिज कोर्सको साथसाथै हामीले ती स्कुलहरू पनि हेर्न थाल्यौँ। रोशनी र म एउटै ठाउँमा ब्रिज कोर्स गर्थ्यौँ, अर्थात् हामी बानेश्वरमा गएर ब्रिज कोर्स गर्थ्यौँ। घर अगाडिबाट मोटरसाइकल चढ्न गाह्रो भयो भने हामी पारी पुगेर रोशनी मलाई प्रतीक्षा गर्थे र मैले उसलाई मोटर बाइकमा हालेर लैजान्थेँ। एउटै टोल, एउटै छिमेक। अलि गाह्रो लाग्थ्यो हामीलाई, अप्ठ्यारो लाग्थ्यो। तर मेरो क्रियाकलाप मेरो बुबालाई मन पर्दैन थियो। दाइहरू जस्तै म पनि नेपाली सेनातिरै जागिर खाने मनसाय बनाओस् भन्ने बुबाको इच्छा थियो। त्यत्तिकैमा विक्रम सम्वत 2052 सालमा एसएलसीको रिजल्ट आयो। रिजल्टपछि हामीले एउटै कलेज पढ्ने निर्णय गर्यौँ र इन्ट्रान्स इक्जाम पास गरेपछि हामी दुवैले सेन्ट जेभियर थापाथलीमा पढ्न थाल्यौँ। उसले पनि मैले पनि। मलाई राम्रोसँग याद छ, त्यो माइती घरबाट निस्किएपछि हामी आफ्नो बाइक स्टार्ट नगर्नुभन्दा पहिले माइती घर नजिकैको रेस्तोराँमा बसेर कफी खान्थ्यौँ, पढाइका कुरा गर्थ्यौँ। पढाइका कुरा कम, भावनाका कुरा बढी हुन्थ्यो। ऊ मेरो असल साथी बनिसकेकी थिए र म पनि। त्यो बीचमा सम्बन्धका पर्खालहरू मजबुत हुँदै गइरहेका थिए। एक दिनको कुरा हो, रोशनी मेरो घरमा बहिनीलाई भेट्न आएको बेला बुबाले भन्नुभयो रोशनीले चुरोट खान्छे हो भनेर। मलाई गाली गर्नुभयो र भन्नुभयो एसएलसी के सकाउँदा हुन् अचेलका केटाकेटीहरू चुरोट खान थाले। के जमाना आयो, अचेलका केटाकेटीहरूलाई समाज, बुबा आमा, आफन्त केही मतलब छैन। एसएलसी पास गर्न पाएको छैन, संसार जिते जस्तै गरेर चुरोट खाने, हिँड्ने मन परी गर्न थालिसके भनेर बुबाले सुनाउनु भयो। अर्को दिन मैले रोशनीलाई यो कुरा सुनाएँ। त्यति बेला उसले भने त्यसो होइन, हिजो मलाई भेट्न मेरा साथीहरू दिपु, शोभा र प्रणिल आएका थिए। हामी गहना पोखरीको त्यही पसलमा जहाँ हामीले भेट्ने गर्छौँ त्यही पसलको अगाडि बसेर दिपु र प्रणिलले चुरोट खाँदै थिए। हामी छेउमा थियौँ। त्यही हो भनेर उ रोई। मैले उसको कपाल सुमसुमाएर भने त्यसो होइन, बुबाले भनेको कुरा मैले तिमीलाई सुनाएको। ऊ धेरै रोई, चित्त दुखाई। मैले भने सरी, मैले यो सोध्नु हुँदैन थियो होला, उसले भइहाल्यो, छोडिदियो भने। र त्यही दिन डियर कल्याण मैले रोशनीलाई तिमीलाई माया गर्छु, म तिमीसँग जिन्दगी बिताउँछु
दुःखमा सुखमा म तिमीलाई साथ दिन्छु भनेर कसम खाए। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा म आज सुनाउँछु तपाईँलाई। बस आज डियर कल्याण, भित्रै खोक्रिएर बाहिर बाहिर बाँचेको, एटम बमको त्रासले चुसेको, समस्याको भूतले सताएको एउटा हरिभक्त कटुवालको कविता जस्तो जिन्दगी। अर्थात् यो जिन्दगी खै के जिन्दगी। आज मनका कुराहरू भावुक भएर पोख्न मन लाग्यो डियर कल्याण तपाईँलाई। किन लेखिरहेको छु मेरो कथा, किन तपाईँलाई सुनाइरहेको छु मेरो कथा? मसँग प्रश्न छैन, तर प्रश्न नभए पनि हजारौं हजार प्रश्नको थुप्रो भित्र पुरिएर म मेरो कथा लेखिरहेको छु। मेरो कथामा पीडा छ, मेरो कथामा दर्द छ, मेरो कथामा आँसु छ, र मेरो कथामा रोदन छ, र मेरो कथामा सङ्घर्ष छ, र जीवन आँसुबाट पनि बाँच्न सक्छ भन्ने शिक्षा छ। त्यसैले म आज सुनाउँदैछु तपाईँलाई मेरो कथा। यसरी त्यो दिन बुबाको कुरा लगेर रोशनीलाई सुनाएपछि र ऊ रोएपछि मैले उसलाई प्रण गरेँ कि अब हामी सँगै जिउनुपर्छ भनेर। हाम्रो कलेज जाने आउने यसरी चल्दै गयो। तर पढाइ र रहर फरक हुँदो रहेछ डियर कल्याण, किनकि हामी आफ्नो क्षेत्रमा नाम कमाउन चाहन्थ्यौँ, आफ्नो क्षेत्रमा इमेज बनाउन चाहन्थ्यौँ, र आफ्नो क्षेत्रमा केही कर्म गर्न चाहन्थ्यौँ। हामी दुवैको रहर एउटै थियो, हामी दुवैको इच्छा एउटै थियो। त्यसैले हामी मोडलिङलाई अगाडि बढाउँदै लाने प्रण गरिरहेका थियौँ। यसरी दिनहरू बित्दै जाने क्रममा सेन्ट जेभियर कलेजमा हुने हरेक कार्यक्रमहरूमा, अतिरिक्त क्रियाकलापहरूमा हाम्रो उपस्थिति हुन्थ्यो। साथीहरूले जोड जोडले ताली बजाउँथे, सिटी बजाउँथे। कसैले नेपालको राज्य समालभन्दा खतरा भन्थे, कसैले के भन्थे, कसैले भुवन केसी जस्तो नहुनु है भन्थे, र कसैले भन्थे हिरो त भुवन केसी पो हो त, तिमी भुवन केसी जस्तै हुनु भन्थे। तर सबभन्दा बढी साथीहरूले भन्थे कोही जस्तो नहुनु, फरक हुनु, असल हुनु। तर हाम्रो इच्छा र आकाङ्क्षा फरक भएको कारणले डियर कल्याण पढाइको नतिजा त्यति राम्रो आउन सकेन। बाउ आमा परिवारबाट चिन्ता हुनु स्वाभाविकै थियो। हामीले त्यहाँ +2 सक्यौँ, र त्यति बेला +2 सकेपछिका हाम्रा दिनहरूमा हामीले कलेज परिवर्तन गर्यौँ। म र रोशनीले त्रिचन्द्र कलेजमा पढ्न थाल्यौँ। सँगै कलेज जाने आउने क्रम चल्दै जाने क्रममा हामी दुवै एकअर्कोलाई मन पराउँछौँ भन्ने कुरा जगजाहेर हुँदै गयो। एक कान दुई कान मैदान हुँदै गयो। त्यति बेला रोशनीले एउटा चाउचाउको विज्ञापनमा खेल्ने अवसर पाई, मोडलिङ गर्ने अवसर पाई, र मैले लगत्तै एउटा टिभीको एडमा काम गर्ने अवसर पाएँ। मैले दुवै एडहरू तपाईँलाई पठाएको छु डियर कल्याण। हामी दुवैले खेलेका विज्ञापनहरूका क्लिप्सहरू मैले अरू पनि पठाएको छु। र यसरी हामीले बिस्तारै बिस्तारै काम पाउन थालेपछि हामी त्यसैमा रमाउँदै गयौँ। मान्छेको मनमा जे इच्छा हुन्छ मान्छे त्यसैमा रमाउँदो रहेछ। चाहे त्यो ठुलो होस्, चाहे त्यो सानो होस्, त्योसँग कुनै सरोकार हुँदो रहेनछ। हामी हाम्रै संसारमा हराउँदै गयौँ। तर बुबालाई छोरा नेपाली सेनातिरै लागोस्, अनुशासित होस्, घरमा पनि दाइहरू जस्तै होस् भन्ने चाहनुहुन्थ्यो। नभन्दै त्यति बेला मेरा दाइहरू नेपाली सेनामा सबै तहको परीक्षा पास गरेर सेवामा आबद्ध भएको केही वर्ष भइसकेको थियो भने मदेखि माथिको दाइले भर्खरै परीक्षा पास गरेर आफ्नो काम सुरु गरिसक्नु भएको थियो। बुवालाई म पनि त्यही पेसामा जाओस् भन्ने चाहना थियो। तर त्यही बेला देशमा बढ्दै जान थालेको माओवादी द्वन्द्वको कारण देखाएर म अलग्गिरहेको थिएँ र अलग्गिँदै गएँ। समय गुज्रदै गयो। बुबाले घुमाएर फिराएर परिवारले रोजेको, परिवारले इच्छा गरेको पनि विवाह गर्नुपर्छ भन्नुहुन्थ्यो। तिमीहरूलाई जबरजस्ती विवाह गर भन्दैनौ हामी, तर कमसेकम आफूसँग मिल्दो जुल्दो परिवारसँग विवाह गर्दा राम्रो हुन्छ भन्नुहुन्थ्यो। आमा हाँस्नुहुन्थ्यो। आमाले केही भन्नु हुँदैन थियो।
आमालाई रोशनी ठिकै लाग्थ्यो। आमाको ग्रिन सिग्नल थियो। त्यसैले रोशनी घरमा आउँदा आमालाई खुसी पारेर जान्थे र आमाले पनि एकअर्कालाई मन पराएका छन्, यिनीहरूलाई अगाडि बढ्न दिनुपर्छ भन्नुहुन्थ्यो। दिनहरू बित्दै जाने क्रममा विक्रम सम्वत 2057 साल लाग्यो। त्यहाँसम्म हामी सँगसँगै हिँड्यौँ। चखेवाका जोडाजोडी जस्तै हामी हिँड्यौँ डियर कल्याण। काठमाडौँका गल्लीहरूमा, काठमाडौँका बाटोहरूमा, काठमाडौँका रेस्तोराँहरूमा हामीले एउटै चम्चाले खायौँ, एउटै खाना एकअर्काले बाँटेर खायौँ, एउटै बाटो हिँड्यौँ, एउटै गल्ली हिँड्यौँ, एउटै सिनेमा हलका सिटहरूमा बस्यौँ। हामीले प्रेमका महिना बितायौँ, प्रेमका हप्ता बितायौँ, प्रेमका दिनहरू बितायौँ र प्रेमले भरिपूर्ण वर्षहरू पनि बितायौँ। तर अचानक विक्रम सम्वत 2057 सालमा माओवादी द्वन्द्वको कारणले चितवनमा रहेको रोशनीको बुबाको गार्मेन्टमा आगो लाग्यो। सेनेटरी र रुमालहरू बनाएर अमेरिका लगायत देशहरूमा पठाउने बिजनेस एकाएक बन्द भयो। माओवादीले थ्रेटन दिए, व्यापार घट्दै गयो। हेर्दा हेर्दै त्यो परिवारले हाँडी गाउँको घर बेच्यो र विक्रम सम्वत 2058 सालको भदौमा रोशनीको बुबालाई हार्ट एट्याक भयो। देशभरिका उद्योगहरू बर्बाद भए। जसले माओवादीलाई पैसा दिन्छ, भित्रभित्रै लाखौं लाख चन्दा दिन्छ, उनीहरूलाई केही हुँदो रहेनछ। अहिले आएर छर्लङ्ग भयो। त्यसैले त माओवादीका लगायत अन्य पार्टीका उच्च नेताहरूको पैसा यतिखेर स्विजरल्यान्डमा छ भन्छन्। त्यत्तिकै कसैले भन्दैन होला हामी जस्ता उद्यमीहरूका पैसा लुटेर राखिएका ती पैसाहरूले तिनीहरूलाई कति पोल्छ होला डियर कल्याण। म अनुमान लाउन सक्दिनँ, तर पनि हाँसेर हिँड्न सकेका छन् तिनीहरू। सारा जनतालाई राजनीतिज्ञमाथि घृणा जागिसक्यो। कारण यही हो, जसरी रोशनीको बुबालाई हार्ट एट्याक भयो, त्यसै गरी देशका सारा उद्योग धन्दाहरू तास नास भए द्वन्द्वका कारणले। र त्यति बेलै रोशनीको काकाको ट्राभल एजेन्सी थियो थमेलमा। त्यही ट्राभल एजेन्सीमा पार्ट टाइम काम गर्थे रोशनीले। कहिलेकाहीँ गएर काकाको अनुरोधमा हेरिदिन्थे। उसलाई लिन म जान्थेँ। काकालाई पनि थाहा थियो, सबैलाई थाहा थियो। ऊ र म एउटै बाइकमा हिँड्थ्यौँ। कहिलेकाहीँ घरको गाडी लिएर पनि निस्कन्थेँ म। हामीले जीवनमा एकअर्काको मायामा रमाउँदै गएको कतिलाई मन पर्थ्यो, कतिलाई मन पर्दैन थियो। त्यही बीचमा बुबाको बिजनेस सबै सकिँदै गएपछि रोशनी निराश हुँदै गई र एक दिन रोशनीले मलाई भने, म अमेरिका जान्छु, तिमीले अनुमति दिन्छौ भने। किनकि यतिखेर द्वन्द्वको कारणले हाम्रो मोडलिङको पेसा पनि धराशयी भइसक्यो। हेर साथीहरू, कोही कहाँ, कोही सोरुममा, कोही ब्याङ्कतिर, कोही कता लागिसके। म त काकाकोमै छु, त्यसैले म कोसिस गर्छु। अस्ति मेरो काकाकोमा आउने एउटा पुरानो मानिस छ, अमेरिकाको नर्थ क्यारोलिनाको, थोमस हो, बुढो छ। उसलाई जिस्काएको उसले हुन्छ आइजन घुम्न भनेको छ। म तेरो लागि लेटर लेखिदिन्छु भनेको छ। सायद हामी दुवैजनाको लागि मिल्छ कि भनेर उसले प्रश्न गरी। तर दुवैजनाको लागि लेख्न ऊ सहमत भएन र रोशनीको लागि उसले एउटा लेटर लेखिदियो। सेनाको रिटायर्ड अमेरिकी सेनाको मथिल्लो तहको त्यो मानिस रोशनीलाई माया गर्थ्यो, छोरी जस्तै सम्झन्थ्यो र नेपाललाई असाध्य माया गर्ने हो। नेपालका डाँडा काँडा हिमाल सारा सब घुमेको थियो र ऊ काकालाई असाध्य मन पराउँथ्यो, रोशनीको काकालाई। र अमेरिकाबाट हुलका हुल साथीहरू बोकेर आउँथ्यो। सगरमाथा चढिसकेको थियो। त्यही खुसीमा उसले रोशनीलाई लेटर लेखिदियो। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो जीवनको कथा। दिल खोलेर सुनाउँछु। कसरी मान्छेका मनहरू टुक्रन्छन्, कसरी मान्छेका मनहरू भत्कन्छन्, कसरी मान्छेका मनहरू मान्छेबाट जान्छन्। म सुनाउँछु आज तपाईँलाई, बस तपाईँलाई। डियर कल्याण, आफूभित्र फैलिएर कतै आफूलाई बाहिर एउटा सङ्कुचित मनमा राखेर मान्छे कहाँ फैलन सक्दो रहेछ र।
ढुङ्गामा राखेर घनले हिर्काउँदा छिया छिया भएको जस्तै मुटु बोकेर बाँच्न पनि त कठिन हुँदो रहेछ। त्यही कठिन जिन्दगीमा उभिएर, त्यही कठिन जिन्दगीमा पाइला राखेर जसले साहस बटुल्न सक्छ उसले जीवनलाई थ्याक्दो रहेछ। बाँकी त पिरतीमा बग्दा रहेछन्, पिरतीमा डुब्दा रहेछन् र पिरतीमा प्राण त्यागेर जाँदा रहेछन्। कति बाधा हुन्छ आफ्नो मान्छेले छोडेर गएपछि, कति बाधा हुन्छ आफ्नो मान्छेले त्यागेर गएपछि। भोग्नेहरूलाई थाहा हुन्छ, सुन्नेहरूलाई त कथा जस्तो लाग्छ। त्यसैले भोगिरहेको यो मनको कथा म लेखिरहेको छु डियर कल्याण तपाईँलाई। यसरी रोशनीले कर गरेपछि र यो यसै जान्छु भनेपछि मैले हुन्छ भने घरमा पनि बुबालाई मन पर्दैन थियो, तर मलाई थाहा थियो आमा र दाइहरू सबैले भनेपछि बुबाको मन बदलिन्छ, तर पनि हामीले पनि केही गर्नु थियो। त्यसैले मैले हुन्छ भने, तर पहिलो पटक भिजा अप्लाई गरेको रोशनीलाई भिजा दिएन। ऊ निराश भई त्यसको लगत्तै थोमस नेपाल आएको बेला उसले फेरि कोसिस गर्यो। पहिलोभन्दा फरक तरिकाले कोसिस गरेको उसले विक्रम सम्वत 2059 सालको माघ महिनामा रोशनीले भिजा पाए अमेरिकाको लागि। उसको लागि मल्टिपल भिजा तयार भयो। त्यसपछिका दिनहरू अझ सुकुमार हुँदै गए। उसले सपनाहरू बुन्थी। ऊ सधैँ पिर गर्थे मेरो, तिमी आएनौ भने त म कसरी त्यहाँ बस्न सक्छु भन्थे। मैले जिस्काउँदै भन्थे पहिला तिमी त जाऊ। ओ मरी मरी हाँस्थे। खोट थिएन मायामा डियर कल्याण, नडाँटेर भन्छु, कतै दाग थिएन मायामा। सफा पानी जस्तो, कञ्चन पानी जस्तो सलल बग्दै गएको हाम्रो पिरती। कतै अवरोधका टनेलहरू थिएनन्, कतै अवरोधका बाँधहरू थिएनन्। पखालेको मन जस्तै सिनित्त परेका हाम्रा मनहरू माछिएका थिए। एउटै ठाउँ, एउटै परिवेश, एउटै टोल मा हुर्किएकी ऊ र म, हामीमा कुनै भिन्नता पनि थिएन र अपुग र अभाव पनि थिएन। तर रोशनीका पछिल्ला दिनहरू दयनीय बन्दै गइरहेका थिए। लाखौं लाखको लोन त्यत्तिकै थियो। रोशनीका दाइहरू निराश थिए। उसकी एउटी बहिनी सानी थिए, उसलाई थाहै थिएन, स्कुल पढ्दै थिए। र त्यही बीचमा बिस्तारै बिस्तारै दाइहरूले विवाह गर्दै जानुभयो रोशनीको। र विवाह गर्दै गइसकेपछिको अवस्था फरक थियो। त्यसमाथि बुबाको त्यो अवस्थाले गर्दा गाह्रो हुँदै गयो। उसले सबै कुरा सुनाउँथे। घरमा यस्तो हुन्छ उस्तो हुन्छ भन्थे। बाहिरबाट हेर्दा सम्पन्न र अति उच्च खानदानको देखिने रोशनीको परिवारको भित्रको कथा मलाई थाहा थियो। म भन्थे म छु नि, तिमी भनेकै म हुँ, म भनेकै तिमी हौ। उसले मेरो हात समाएर भन्थे, तिम्रो भरोसाले म जिन्दगीका सारा दुःखहरू पार गर्न सक्छु। तिमी मेरो लागि देवता हो भन्थे। अगालो मार्थी, मही खान्थी, सुमसुम्याउँथी कपाल। कहिलेकाहीँ कपाल ठुलो भयो भने जानी नजानी काटिदिए जस्तो गर्थी। जिस्काउँथी, हुरुक्क भन्थी। त्यति मिठो माया पनि कसरी टुटेर जान्छ डियर कल्याण। त्यति मिठो माया पनि कसरी भड्किएर जान्छ। प्रश्नै प्रश्नको थुप्रोले पुरिन्छु म। यसरी हेर्दा हेर्दै उसको अमेरिका जाने दिन आयो। उसले भने म नयाँ वर्ष नमनाएर जाँदिनँ भने। र विक्रम सम्वत 2060 सालको वैशाख नयाँ वर्षको दिन धुलीखेल गयौँ। धुलीखेलको रिसोर्ट बाहिर फेरि पिरतीको कुरा चल्यो, मायाको कुरा चल्यो। 60 सालको नयाँ वर्ष मनाएर विक्रम सम्वत 2060 सालको वैशाख 15 गते रोशनी अमेरिकाको लागि उडी। म सुनाउँछु डियर कल्याण। तपाईँलाई मेरो जीवनको कथा आज दिल खोलेर सुनाउन मन लाग्यो। म सुनाउँछु बस तपाईँलाई। डियर कल्याण, उठाएर अन्जुलीमा जीवनका घाम छायाहरू, लुकाएर परेलीमा जीवनका पिरतीहरू,
उधाएर आँखाभरि तिनै रोआउने सपनाहरू, शान्त र स्निग्ध अनि प्यारो संसार गुमाएर मौन बसिरहने एउटा जिन्दगी, मायामा पिरतीमा डुबेको जिन्दगी हुँदो रहेछ। त्यही जिन्दगीका हिस्साहरू म सुनाउँछु डियर कल्याण तपाईँलाई। यसरी रोशनी अमेरिका गई। उड्ने दिन संसार अँध्यारो भए जस्तो लाग्यो। रातभरि उसलाई सम्झिरहे, उसँग हिँडेका, खेलेका, उसँग बात मारेका, उसँग बिताएका, उसको न्यानो अँगालोमा रमाएका दिनहरू सम्झे। तर सम्झना नै रह्यो। रोशनी अमेरिकाको नर्थ क्यारोलिना पुगी, किनकि थोमसको घर पनि त्यहीँ थियो र उसको फुपूहरू पनि त्यहीँ बस्नुहुन्थ्यो। नर्थ क्यारोलिनाको राजधानी राली पुग्यो, जहाँ उसका फुपूहरू थिए। र पुगेको अर्को दिन थोमसलाई भेट्न गई, यहाँबाट लगिदिएका गिफ्टहरू लगेर। थोमसले माया गर्यो। थोमससँगै बसेर घरमा खाएको फोटो पठाए। म दङ्ग थिएँ र उसले थोमससँग कुरा पनि गराए मलाई। र थोमसले भन्यो अब केही दिनमा फर्किहाल्छे भन्यो। थोमसलाई थाहा थिएन रोशनी त्यहाँ बस्नको लागि गएकी भन्ने कुरा। हरेक दिन फोन गर्थे, हरेक पल फोन गर्थे। यहाँ यस्तो उस्तो भन्थे। म त सब चिज डुबेर आएकी केटी हुँ भन्थे। मैले सम्झाउँथे। ऊ भन्थे तिमी छौ, मलाई तिमी भए पुग्छ, अरू केही चाहिँदैन भन्थे। यसरी दिनहरू बिताउँदै जान थाले। त्यसपछि नर्थ क्यारोलिनामा उसले थोमसलाई भेट्न छोडे, किनकि थोमस नेपाल फर्कने सल्लाह दिन्थ्यो। नेपाल जस्तो सुन्दर संसारमा कहीँ छैन, तिमीले बुझेकै छैनौ। ऊ एकहोरो नेपालको यसरी प्रशंसा गर्थ्यो। रोशनी छक्क पर्थी र कहिलेकाहीँ मलाई फोनमा भन्थे नेपाल र अमेरिका साट्न पाए, यदि थोमसले भनेको जस्तै भए कति राम्रो हुन्थ्यो। थोमस त्यति मन पराउँथ्यो नेपाललाई। हिमालहरूको वर्णन गर्थ्यो। उसको घरमा नेपालका हिमालका फोटोहरू मात्र थिए रे। छोरीको नाम त नेपालको हिमालसँग गाँसेर राखेको रहेछ उसले, बिचको नाम। अमेरिकामा बिचक मिडल नेम राख्ने चलन प्रशस्तै छ र उसले उसको छोरीको बिचको नाम नेपालको हिमालसँग जुटेको नाम उसले देखी। रोशनीले सुनाउँथे। यसरी दिनहरू बित्दै गए डियर कल्याण। माओवादीबाट पीडित भएर सर्वस्व गुमाएको कथा थियो उसको, जुन सत्य पनि थियो। ऊ त्यही कथा सुनाएर अमेरिकामा शरणार्थीको दर्जाबाट भिजा लिन चाहन्थे, असालम गर्न चाहन्थे। र उसले कानुनी सल्लाहकारलाई भेटी नेपाली, र त्यसपछि उसले प्रोसेस अगाडि बढाई। उसको दाइ म मिलेर उसलाई चाहिने पेपरहरू ल्याइदियो। घरहरू आगो लगाइदिएको, माओवादीले पठाएका पत्रहरू जस्ताको तस्तै थिए, कुनै पनि बनावटी थिएनन्, सबै हामीले पठाइदियौँ। त्यसपछि रोशनीले काम गर्न थाली। एउटा इन्डियनको बुटिक पसलमा उसले काम पाए। बुटिक लगायतका विभिन्न किसिमका सामानहरू बेच्ने त्यो भारतीय परिवारको दिल्लीको थियो। उनीहरूको रैथाने दिल्लीमा। उसले उता त्यसरी काम सुरु गरेपछि एक दिन उसले मलाई भने, अभिलाषासँग मिलेर तिमीले पनि बुटिक खोल न कुपन्डोलतिर, राम्रो चल्छ। पछि अभिलाषालाई छोडिदिए पनि हुन्छ, मेरो बहिनीले हेर्छ। उसको कुरा सही लाग्यो डियर कल्याण। म र अभिलाषा भेटिरहन्थ्यौँ। उसको साथी थिए र मेरो पनि। मैले अभिलाषालाई प्रस्ताव राखेँ, उसले स्वीकार गरी। आमासँग कराएर, दाइहरूसँग कराएर मैले पैसा लिइहालेँ। काठमाडौँको रैथाने भएको कारणले मैले त्यति ठुलो समस्या बेहोर्नु परेन त्यसको लागि। सबै कुरा तय भयो र हामीले कुपन्डोलमा ठाउँ पनि पायौँ। मैले फोटो पठाएको छु डियर कल्याण, मेरो बुटिकको, जहाँ अभिलाषाले हेर्छ अहिले पनि। यसरी हामीले कुपन्डोलमा बुटिक चलाउन थाल्यौँ। उता काम गर्थे। विक्रम सम्वत 2060 सालमा गएकी हो। 61 साल बित्यो, 62 साल बित्यो। यता मेरो परिवारमा विवाहको दबाब आउन थाल्यो।
दुवै दाइको विवाह भइसकेको थियो। बहिनीको विवाह गर्नुपर्ने थियो, त्यसैले ममाथि दबाब जायज थियो। तर मैले ढाड्दै गएँ। म अर्को बुटिक खोल्छु अनि बिहे गर्छु भने आमालाई भगाउँथे। कहिलेकाहीँ आमा रिसाउँदा बुटिकबाट आमालाई मन पर्ने लुगा लिएर जान्थे। आमाले फ्याँकिदिनुहुन्थ्यो। मलाई भगाउनु पर्दैन भन्नुहुन्थ्यो। पछि फेरि मेरो कुरा बुझे जस्तो गर्नुहुन्थ्यो। म रोशनीलाई माया गर्छु आमा, मैले के अपराध गरेँ? ऊ आउँछ अनि विवाह गर्छु भन्थे। आमालाई फोन लगाइदिन्थे, बहिनीले फोन गर्थे। सब चिज छर्लङ्ग थियो ढेर कल्याण। कतै ढाँट्नु पर्ने, कतै लुकाउनु पर्ने, कतै दबाउनु पर्ने, कुनै कुरा थिएन। सब चिज जस्ताको तस्तै थियो। त्यतिकैमा विक्रम सम्वत 2063 साल लाग्यो र 63 सालको भदौमा उसको सुनुवाई आयो। पहिलो सुनुवाईबाट 2 वर्ष पछाडि सारेको उसको सुनुवाईमा उसका कागज पत्र र उसले बोलेको कुराहरू सुनेर जजले उसको निवेदनलाई स्वीकृत गरिदियो। अर्थात् रोशनी ग्रीन कार्डको लागि योग्य भई। त्यो कुरा उसले फोनमा सुनाई। म यति खुसी भए डियर कल्याण। खुसीमा मैले अभिलाषालाई अगालो मारेको थाहै भएन। त्यसको लगत्तै उसले ग्रीन कार्ड हात पारी र ग्रीन कार्ड हात पारेपछि ऊ स्विजरल्यान्ड घुम्न जान्छु भने मैले हुन्छ भने ऊ स्विजरल्यान्ड पनि गई। तर स्विजरल्यान्ड गएर फर्केपछि मैले फोटोहरू पठाऊ भने उसले मोबाइल हरायो भने तिमीहरू को गएको भनेर सोधे। उसले मेरो साथीहरू तिमी चिन्दैनौ भने मैले उसको कुरा पत्याएँ। तर मनमा कथा कथा लागिरहेको थियो। एक दिन अभिलाषाले मलाई भने, ल तिमीलाई थाहा छैन, ऊ त आफ्नो त्यही बुटिक ओनरको छोरासँग गएको, एक्लो छोरा, कस्तो राम्रो छ है भन्दै थिए भने। म छक्क परे डियर कल्याण। म आज सुनाउँछु तपाईँलाई मेरो जिन्दगानीको कथा। म तपाईँलाई सुनाउँदै जान्छु। कसरी मान्छेहरू बाहिर फुल देखाएर पछाडिबाट छुरा हान्छन्, कसरी मान्छेहरू अगाडि हाँसेर पछाडिबाट गोली हान्छन्, कसरी रेड्छन् मान्छेहरू र घाँटी। म सुनाउँछु डियर कल्याण तपाईँलाई आज मेरो कथा। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, नियतिले ठगेपछि भाग्यले खेल खेलेपछि जीवनमा जति फुर्का गाँसे पनि केही हुँदो रहेनछ। जीवनका रागहरू अलापेर जीवनलाई सङ्गीतमय बनाएर जीवन चल्दो रहेनछ। जीवन त सङ्घर्ष हो, चोट हो, वेदना हो, पीडा हो, आँसु हो। यो संसारमा आँसु नहुने मान्छेहरू कोही छैनन् जस्तो लाग्छ। कतिले सहन्छन् र ती सहनेहरू महान हुन् र म पनि त्यही सहने वर्गमा पर्छु डियर कल्याण। चोट सहेर, पीडा सहेर एक्लै बाँच्नेहरू यो संसारमा महान लाग्छ मलाई। त्यसैले म जब जब तपाईँको कार्यक्रमबाट म जस्ता एक्ला मान्छेका कथाहरू सुन्छु त मलाई साहस बढेर आउँछ र कमजोर मनलाई म अझ मजबुत बनाउँछु डियर कल्याण। म सुनाउँछु मेरो कथा। यसरी उसले ग्रीन कार्ड हात पारी। तर ग्रीन कार्ड पाए पनि उसले मैले ग्रीन कार्ड पाएको छैन भन्थे। कति पछि स्वीकारी उसले। दिनहरू बित्दै गयो। आज आउँछे, भोलि आउँछे, पर्सि आउँछे। मैले दिनहरू गम्दै गएँ डियर कल्याण। र विक्रम सम्वत 2066 सालमा मलाई कसैले भन्यो दिल्लीको समीर भाट भन्ने केटासँग ऊ इङ्गेज छे भन्ने कुरा मैले थाहा पाएँ। र त्यो भाट परिवार, त्यो परिवारको दिल्लीमा ठुलो व्यवसाय थियो। बाउको एक्लो छोरा समीर भाटले रोशनीलाई मन पराएछ। नर्थ क्यारोलिनामै जसको बुटिकमा उसले काम गर्थ्यो र रोशनी उसँग नजिक हुन थालिछ। मैले त्यो कुरा फेसबुकमा देखेँ। जब मैले फेसबुकमा देखेँ तब मलाई अनेक कुराहरू मनमा खेल्न थाल्यो। मेरो फोन नउठ्ने,
म बिजी छु भन्ने उसको व्यस्तताको कारण मैले थाहा पाउँदै गएँ। र यो कुरा डियर कल्याण परिवारमा पनि बिस्तारै थाहा हुन थालिसकेको थियो। एक दिन बहिनीले आमासँग भनिछे, रोशनीको इन्डियन केटा छ, उसले दादालाई छोडिसके। हाम्रो दादा के साह्रो लाटो भएको, एकरो अझै त्यसको प्रतीक्षामा बसिरहनु भएको छ भनिछे। आमाले पिरबन गर्नुभयो। यो कुरा थाहा पाएपछि बुबाले मलाई अचानक माया गर्न थाल्नुभयो। बुबाको रूप परिवर्तन भयो, किनकि बुबाले अब मलाई साथ दिनुपर्छ भन्ने कुरा बुबाको मनमा आयो। त्यसपछि बुबाले मलाई मेरो बिजनेसको बारेमा, मेरो कारोबारको बारेमा रुचि लिन थाल्नुभयो। तँलाई के अप्ठ्यारो छ भन्न थाल्नुभयो। मैले आमालाई सोधेँ, बुबाले किन त्यसो गर्नुभएको हो भनेर। आमाले पनि सम्झाउनु भयो, बुबाको कारण बताउनु भयो। मलाई मेरो बुबाप्रति यति माया लाग्यो डियर कल्याण। जब म खुसी थिएँ, मसँग सब चिज थियो, बुबाले अनुशासनमा बस भनेर मलाई गाली गर्नुहुन्थ्यो जब म खुसी थिएँ। तर जब म दुखी भएँ तब बुबाले अँगालो मार्नुभयो। बुबाले मलाई कुपन्डो लिएर जानुभयो। मेरो बुटिकलाई अझ ठुलो बनाऊ भन्नुभयो। पैसाको व्यवस्था म गर्छु भन्नुभयो। त्यो रातमा बुबा सम्झेर रोए। रोशनीको हल्ला यत्र तत्र फैलदै गयो। टोलमा, छिमेकमा, कुपन्डोलतिर मानिसहरू भेट्न साथ मलाई भन्थे, उसले त बिहे गर्दैछ अरे होइन। म छक्क पर्थेँ। डियर कल्याण, कसरी परिवर्तन हुन्छन् मनहरू, कसरी सक्छन् मनले परिवर्तन हुन, कति छिटो बदलिन्छन् मान्छेले विश्वासहरू। म रुन्थेँ, कराउँथेँ, छटपटिन्थेँ, फोन गर्थेँ, मेसेज पठाउँथेँ। उसले साराका सारा ब्लक गरेर राखेकी थिए। त्यसपछि उसले त्यही केटासँग विक्रम सम्वत 2070 सालमा विवाह गरी। मलाई राम्रोसँग याद छ, त्योभन्दा पहिला ऊ 2 पटक आई, तर कसैलाई नभेटेर गई। उसले विवाह गरेपछि मैले बधाई दिएँ, तर रिप्लाई आएन। विवाह पश्चात ऊ काठमाडौँ आई र होटल एनएटीमा साराका सारा साथीहरूलाई बोलाएर उसले डिनर खुवाई, तर मलाई बोलाइने। अभिलाषालाई पनि बोलाइने। अभिलाषाले उसलाई घृणा गर्थे, गाली गर्थे, किन यति परिवर्तन भइस् त भनेर। डियर कल्याण, कहाँबाट सुरु गरौँ जस्तो लाग्छ यो पीडाको कथा। यसरी सब चिज जस्ताको तस्तै देखिएपछि र ऊ अमेरिका फर्केपछि त्यसको लगत्तै 9 महिनापछि उसले छोरीलाई जन्म दिएको कुरा थाहा पाएँ मैले, र त्यसपछि पनि बधाई दिए। उसले रिप्लाई गरिने। सारा कोसिस काम नलागेपछि र ऊ विवाह बन्धनमा बाँधिसकेपछि विक्रम सम्वत 2072 सालमा परिवारको सहमतिमा मैले थापा गाउँबाट विवाह गरेँ काठमाडौँको। जन्ती जाने दिन मेरो मुख अँध्यारो थियो डियर कल्याण। रुन्चे अनुहार भएर बेहुला बने। मैले बेहुला बनेको फोटो पठाएको छु, ल हेर्नुहोस् मेरो अनुहार। मेरो अनुहारले साराका सारा कथा बोलिरहेको छ डियर कल्याण। मैले त्यसरी विवाह गरेँ। मुटुमा राखेको थिएँ मैले उसलाई। उसको परिवारको व्यापार लथा लिङ्गाउँदा, उसको विवाह, उसको बुबालाई हार्ट एट्याक हुँदा कहाँबाट खोजेर आफूसँग भएको सुनको चैन हरायो भनेर बेचेर 4-5 लाख रुपियाँ जति हुन सकिन्छ सहयोगमा जुटाए। पैसा ठुलो कुरा थिएन डियर कल्याण। तर अमेरिका गएपछि उसले जुन केटा रोजी त्यसप्रति मेरो आपत्ति हो। के पुगेको थिएन उसलाई, किन ऊ त्यसो भई मलाई थाहा भएन। र त्यसपछि उसले बहिनीलाई पनि अमेरिका लगी, एउटा दाइलाई पनि लगिसकेकी छ। अहिले रोशनी नर्थ क्यारोलिनामा बस्छे। म तपाईँलाई उसको सेलफोन नम्बर पनि पठाइदिएको छु डियर कल्याण। सब चिज लुटिसकेपछि पनि मैले आफूलाई सम्हाल्दै लगेँ र विवाह गर्नु पूर्व मैले मेरो विवाह हुन लागेको केटीलाई सारा कथा सुनाए। उसले स्वीकारी। आज मसँग एउटा छोरी छ, मेरो श्रीमती छिन्। दुःखमा सुखमा साथ दिन्छन्। यतिखेर कुपन्डोलको मेरो बुटिक
अभिलाषा र मेरो श्रीमतीले हेर्छिन्। मेरो अर्कै व्यवसाय छ, म त्यहाँ जाने गर्छु। म खुसी छु, तर मनमा कता कता दुख्दो रहेछ डियर कल्याण। मनमा कता कता बिच्दो रहेछ। नियतिले, मायाले सब चिज डुबायो मलाई। आत्महत्या गर्न तम्सेको केटा हुँ म, नडाँटेर भन्छु। तर जब म जस्तै दुखीहरूको कथा सुन्छु तब साहस बढेर आउँछ र भन्न मन लाग्छ, बिछोड भयो भन्दैमा आत्महत्याको प्रयास नगर्नु होला। हेर्नुहोस्, जीवन सुन्दर छ। मैले भोगेको कुरा आज लेखिरहेको छु डियर कल्याण। रोएर भए पनि, खोएर भए पनि बाँचिरहेको जिन्दगीलाई सार्थक बनाउँदै लगिरहेको छु। एक दिन रोशनीलाई पश्चाताप हुनेछ, मलाई त्यसमा विश्वास छ। मैले सुन्दैछु उसको विवाह भएको जिन्दगी त्यति खुसीपूर्ण छैन रे हो। साथीहरूबाट, संगतिहरूबाट मेरो कानमा आउँछ, म केही गर्न सक्दिनँ अब, किनकि म जोसँग विवाहित छु उसलाई मैले केही गर्नु हुँदैन। किनकि मैले जुन दुर्भाग्य भोगे, जुन पीडा भोगे, म त्यो पीडा मेरो श्रीमतीलाई दिन चाहँदैन। त्यसैले म अब त्यतातिर फर्कन चाहँदैन डियर कल्याण। र यो कार्यक्रम सुनिरहनुभएका सबैलाई यही भन्न चाहन्छु कि यो जीवनमा हाम्रो फुलबारीमा काम गर्ने एउटा माली बदलिँदैमा फूलहरू फुल्न छोड्दैन। फूलहरू फुलिरहन्छन्। एकचोटि झरी आउँछ, बतास आउँछ, फूलहरू चुडाएर लैजान्छ, सुन्दर बगैँचालाई तहस नहस पारिदिन्छ। त्यति बेला हामी भड्किन्छौँ, रुन्छौँ, कराउँछौँ। तर पर्खनु पर्छ। फेरि आँधी बेहरी र बर्खा सकिएर शरद लाग्छ। शरदमा फेरि फूलहरू फक्रिएर आउँछन्। जीवन यही हो, दुःख थाहै हुँदो रहेनछ। मैले त्यति ठुलो मायालाई गुमाउँदा पनि आज म खुसी छु र यही कथा सबैलाई बाँड्न चाहन्छु, बस सबैलाई।